आज हामी ठुलो मोमो बनाउन गइरहेका छौं र फर्स्ट अफ अल वी नीड मैदा मैले 1 केजी मैदालाई लिएको छु र यहाँनिर फुलाउनको लागि मैले इस्टलाई लिएको छु तपाईले यो चलाउन सक्नुहुन्छ यो इस्टलाई र हामी अब यो मैदालाई मुस्ने छौं सो हामी 1 केजी मा तपाईले लगभग आधी बट्टा लाउन सक्नुहुन्छ इस्टलाई सो वी नीड अ वार्म वाटर हामी यो वार्म वाटर लिने छौं मन तातो पानी चाहिँ यो वार्म वाटर मुस्नु पर्छ यसलाई र मुस्ने यसलाई छोपेर राख्न छौं र 5 मिनेट जस्तो तपाईले मजाले मुसेर चाहिँ हामी यसलाई छोपिराख्ने छौं यो आधी केजी मासु लिएको छु र आधी केजी ओनियन अब यसमा एड गर्न पर्छ मसला लगाउन छौं अलिकति हामी अब जिन्जर लगाउँछ यसमा अनि सल्ट र रिफाइन तेललाई हामी लगाउँछौं र हाम्रो यो किमा रेडी भइसक्यो 1 आवर हाम्रो मैदा चाहिँ यस्तो भएको छ यो फुल्लेको छ यसलाई बेसी पनि फुलाउनु हुँदैन बादमा पकाउँदाखेरि यो फुलिँदैन र हामी यत्रोमा नै राख्न परेको हुन्छ र हामीले यो मक्टुमा हामीले तेल पनि लगाएका छौं भरे मोमो पकाउँदाखेरि यो टालिँदैन तपाईले यसमा रिफाइन तेललाई अलिअलि यसमा मजाले तपाईले लगाउन सक्नुहुन्छ हामी मोमो बनाइन्जेलसम्म हामी यो ग्यासमा यो तताउँदै गर्नेछौं पानीलाई र तपाईले यसमा सुपको लागि यो हर्दीलाई लाउन सक्नुहुन्छ तपाईको मासुबाट उब्रेको तपाईले यसलाई हाई फ्लेममा तपाईले यसलाई पानी तताउँदै गर्नुस् तपाईको डल्लोको साइज चाहिँ यत्रो हुन परेको हुन्छ हेर्नुस् तपाईले बेल्दाखेरि चाहिँ साइड साइडबाट तपाईले बेल्दै लानुहोस् र बीचमा चाहिँ अलिकति मोटो तपाईले राख्नुहोस् यो ठुलो मोमोमा चाहिँ अनुग्रहले चाहिँ यहाँ डल्लो बनाउँदैछ है यस्तो फिल गर्नुछौं तपाईले यसलाई बटार्दै लान सक्नुहुन्छ यत्रो साइज लिएका छौं यसमा तपाईले बिस्तारै गर्दै उसको मुजालाई तपाईले बनाउने भयो मार्दै तीन मक्टु हुन्छ हामीले यो 3 मक्टु बनाइसकेका छौं र फेरि पनि यसलाई बनाउने छौं मक्टु पाक्दैछ हामी चाहिँ यसलाई 15 to 20 मिनेट हामीसँग पकाउने छौं यसलाई र हाम्रो यो मोमो चाहिँ पाक्दैछ तपाईले हेर्नुस् मजाले फुलिँदैछ इस्टलाई 10 मिनेट्स हाम्रो यो फुलिरहेको रहेछ हेर्नुस् कतिको फुल्दैछ वाउ यु क्यान सी मजाले फुलिँदैछ अर्कोलाई हेरौं यो त झन् यस्तो दामी भएको छ र यो एक मक्टु त पाकेको पनि छ 15 मिनेट भयो हामीले यसलाई हेलो वेलकम टु आवर च्यानल आज हामी फेरि पनि मोमो च्यालेन्ज लिएर आएका छौं तपाईहरुको बीचमा र हामी यो मोमो च्यालेन्ज चाहिँ हामी आँखालाई बन्द गरेर हामी यो मोमोलाई खाने छौं हामी सक्छ होला आई डोन्ट नो स्टार्ट गर्नु भन्दा अगाडि के गर्नुपर्छ प्रे अच्छा छोटो प्रे गर्छ हामी आँखालाई बन्द गर्ने छौं देख्सक्यो अन्त मैले देखिन भने चाहिँ नदेखि त खानु पर्छ त अचार कहाँ छ त थाहा छैन ल पर्खाइ I'm ready. Ready. Okay, come on. 1, 2, 3, start. Koyo. Wow. Macam mana? Berpani macam balik sana. Wow. Koyo. Ini tak kacau pada. Mau muncul tahu tangan, na? Mukmai bos tanya mau muncul. Kami tu memang tak kuasa kemana na tu. Memang ada ni sao? Tahu. Super
छ सबै so tasty मैले सक्ने आँटे मेरो डल्लै छ अनुराको पनि नि भैँसीको मासुको मोमो फर्स्ट टाइम खाएको हामीले सुनेको मात्रै थियो हामीले भैँसीको मासु त खान्थ्यौँ तर सुनेको मात्रै मोमो मिठो हुन्छ भनेर आज हामीले ट्राई पनि गरेर साँच्चै नै मिठो हुँदैछ तपाईँले मिठ गरेर ट्राई गर्नुहोस् घरमा अनुले जित्छ होला आज पनि नभोलि खोर्सानी बेसी आयो मेरोमा एउटा मात्रै रहेछ त्यो चाहिँ एउटा चाहिँ ठुलो पऱ्यो जस्तै छ मोमो त म जित्ने रहेछ मेरो डल्दैछ मेरो सक्यो सक्यो मेरो सुपहरू पनि हुँदैन है अचारहरू पनि हुँदैन अच्छा त कति बेच्दैन कति लाने हो खानु त डल्लै सक्यो क्या सबैले कसरी खाँदैछ सुप सक्यो मेरो मेरो जित्न थियो सक्यो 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 खोलौँ कति सक्ने थियो ल सेकेन्ड मेरो थाल आँखाभरि आँसु भयो नि मेरो छोपेकोले फिनिस second last thank you for watching our video please like share कमेन्ट subscribe thank you